यलय मंगले दुग ऐतिहासिक अदालत भवन पुनर्निर्माण झुकुझुकुदु विक्रम सम्बत 2072 साल यो पोखा छ क्षतिग्रस्त यागु थुगु भवन या पुनर्निर्माण लागि यल महानगरपालिका प्रमुख चिरबाबु महर्जन क्षमा पूजा याना दिगु खा क्षमा पूजाले चाहिँ पुनर्निर्माण लागि भवन थुनेको ज्यान न्यागुदु दुई हजार बहत्तर साले पोखा लिपा जीर्ण जुजुङ वङ्गो ऐतिहासिक अदालत भवन प्रयोगहीन अवस्था दुगुले भारतीय दूतावास या गुहाली पुनर्निर्माण जुत्याङ्गो ख भारतीय सरकारी अनुदान अन्तर्गत पुनर्निर्माण जुल म चाहिँ आ साढे दुई तल्ला दु तर नब्बे साल यो खाएको टाइम है म चाहिँ साढे तिन तल्ला एजो कारण साढे दुई तल्ला मैले साढे तिन तल्ला दिएको अहिले ठिकै चाहिँ ग्राउन्ड फ्लोरले चाहिँ साथमा पार्किङ टुरिस्ट पार्किङ सेन्टर फुटेको छु कारण होइन ग्राउन्ड फ्लोरले चाहिँ इन्फर्मेसन सेन्टर लगायत चाहिँ त्यो छु प्लान म चाहिँ अठार महिना अवधि ख तर अठार महिना जो सानो ढुङ्गा थिस चाहिँ वमले चाहिँ तिन महिनातिर ढिलाइ छु ढुङ्गा एजो कारण थनी लगभग यो अठार महिना दुनि चाहिँ सिरै दियो छु टार्गेट त्यो लागि चाहिँ शुभारम्भ ख क्षमा पूजा ख त्यो चाहिँ मतलब छेउ किसिममा चाहिँ ठुलो फुलाउ भवन ठुलो एकदमै फुलाउ भवन छ चाहिँ विधि सम्बद्ध वर जायामा एज कानुन क्षमा पूजामा चाहिँ लक्ष्मी छिसा चाहिँ पिउ सुरुवात शुभारम्भ थुगु भवन नेपाल प्राचीन स्मारक संरक्षण ऐन 2013 कथा निर्माण जैसा ऐतिहासिक अदालत भवन 1990 साले पोखानिय स्वत जाया दुगु लुगुली पुलाङ्गुहे स्वरूपे भवन निर्माण या त नक्सा पास जुगु स्मारक संरक्षण तथा दरबार हेर्चा ज्याकुथी थागुदु रेडियो मफु समय कपाले पुरै चाहिएको मामला अब यो पुरानो जिल्ला अदालत भवन पुनर्निर्माण